महाजन र महाजन्नीको भान्सा कोठा माथिल्लो तलामै एक छेउमा सिकुवा बारेर बनाएको छ। उनीहरूको भान्सा उही बन्छ। अन्य गोठाला र कान्छा महाजन अनि उनकी दुलहीको भान्सा तल भान्सा घरमा कान्छा महाजनकी दुलहीले तयार पार्छिन् र सबैलाई भाग लाएर दिन्छिन्। जुरेली बाहिर फेरेको सबै धन्दा गर्नको साथै भान्सामा पनि कान्छी महाजनीलाई सघाउन पुग्छ। माथि महाजन महाजनीका भाँडाकुँडा पनि उसैले माझ्दछ। गुमानेले पहाड छोडेबाट आज साता दिन हुँदा पनि दुधको गन्धसम्म सुग्न पाएको छैन र ऊ त्यसै छटपटिन्छ, रुन्छ। लिटो र पिठो खाँदा खाँदा ऊ मिचिसकेको छ, त्यसै रोगाए जस्तो देखिन्छ। जुरेलीले एक साँझ भान्सा कोठामा गएर कान्छी दुलहीलाई भनी, कान्छी महाजनी, यो बालकले साता दिन भयो ओलनको मुख नदेखेको, अलिकति दुध भए दिनुहुन्थ्यो कि? ए, दुध त एकदमै माथि दिदी कहाँ जान्छ, अनि अरू सबै पेलिहाल्छन्। त्यो पेलेको दुध के खुवाउँछौ खै? पानी खुवाए जत्तिकै हो। कान्छी महाजनीको कुरा जुरेलीले केही बुझिन। पहाडमा तोरी पेलेको उसले जान्दछ, उखु कोलमा लगेर पेलेको उसले देखेकी छे, तर दुध पेल्ने कुरा उसको निम्ति सर्वथा नौलो हो। दुध पनि पेल्छन् र के भन्नुभएको तपाईँले? उसले जिज्ञासा प्रकट गरे। अनि के गरेको देख्यौ त तिमीले यतिका दिन? ऊ पल्लो कोठामा मेसिनमा हालेर दुध पेलेको देख्दैन सधैँ साँझ साँझ? महाजनीले सम्झाइन्। ए, अनि के गर्नु कान्छी महाजनी त्यो दुध पेलेर? जुरेली अझ अन्यलमै छे। दुध पेलेर क्रिम निकाल्नु अनि त्यसलाई मथेर घिउ पार्नु, के गर्नु भन्नु? अब भन, पेलेको दुध ल्याइदिउँ खुवाउने छोरालाई। कान्छी दुलही अलि छर्किन्। जुरेलीलाई कुनै कुराको अर्थ लागेन। दही मथेर नौनी छ कि घिउ पारेको ऊ जान्दछ, तर यो क्रिम के हो उसले बुझिन। जे होस्, यति त उसले अनुभव गरी पेलेको दुध सारहीन हुन्छ, त्यो पानी बराबरै हो। तै पनि न मामा भन्दा कानै मामा पनि जाति भन्ने बिचारी उसले। होस् न त, ल्याइदिनुहोस् पेलेकै भए पनि भनी कान्छी दुलहीले एक डबका पेलेको दुध ल्याएर छेउको अँगेनामा जुरेलीलाई तताउन लगाइन्। जुरेलीले दुध तताई, त्यसमा तत परि जाओस् तातो ओलनको रङ पनि चढेन। गुमानेलाई पियाउँदा उसले पहाडमा ठिटो भैँसीको ओलन बेसरी तताएर गुमानेलाई बटुका भरि दिएको सम्झे। बालक छोरासित आज उसले जुन छल गर्न परिरहेछ त्यो सम्झेर उसका आँखा रसाए। साँझ खानपिन गरिसकेर कटेरामा सुत्न आएपछि जुरेलीले मानवीलाई बिस्तारै दुधको कथा सुनाई। साहुको ऋण काटेरै भए पनि मानवीले पहाडमा भैँसी पालेको थियो, यसै छोरालाई एक मुठी ओलन खुवाउन उसले स्टेसनबाट यता आउँदा महाजनले भनेको कुरा सम्झ्यो। गोठ हो, दही दुध खान मलग्गे पाउँछौ भन्ने महाजनको वचनले नै उनको पछि लाग्न ज्यादै प्रभाव पारेको थियो। भोलिपल्ट महाजनसित कुरा गर्नु पर्ला भन्ने विचार गरी ऊ पल्टन्छ। भोलिपल्ट छोराको निम्ति एक मुठी राम्रो दुध पाउने बिन्ती मानवीले महाजनसित टक्राउँछ, तर उत्तरमा, ताना दुध पियाउनु नि, त्यसले अपच हुँदैन, केटाकेटीलाई फाइदा गर्छ त्यसले भन्ने अर्थी पाएपछि ऊ चुप्पै लाग्छ। सबै धन्दा छिनेर खानपिन गरेपछि साँझ नन्दलाल गाउँ डुल्न गएको थियो अनि सुब्बा चाहिँ चाङघरमाथि ओछ्यानमा पल्टेर कठै बराको राग अलापिरहेको थियो। नेपाली
आज यहाँ आइपुगेको दिन छ एक भइसक्दा पनि मानवीरले अरू कोठालासित कामको कुरा बाहेक अरू केही सोधपुछ गर्ने मौका पाएको थिएन। नन्दलाल यतिको ठिटो हुनाले मानवीर उसका धेरै जसो कुरै बुझ्दैनथ्यो। फेरि साँझ धन्दा सिनेपछि ऊ पुराए बस्दैनथ्यो, आफ्नै दौतेरीहरू खोज्न गाउँतिर जान्थ्यो। दिउँसो पनि ऊ भैँसीको चेवा चर्चामा प्राय जङ्गलतिरै डुली हिँड्ने हुनाले भेटै हुँदैनथ्यो। बमबहादुर लिम्बू, जसलाई सबैले सुब्बा भनेर बोलाउँथे, उसलाई आफ्नै स्तरको सम्झी मानवीर कुरा गर्न चाहन्थ्यो, तर संजोग त्यस्तो परेको थिएन। आज गाउँघरका कोही आएका थिएनन्। सुब्बा पनि एक्लै बसेर गुनगुनाइरहेको देखि मानवीर पनि चाङघरमाथि चढ्छ। ए आउने है मुखिया, खै भाइ पो पार्छ कि दाइ पार्छ, यतै बसौँ है। सुब्बाले मानवीरलाई स्वागत जनायो। तपाईँ भन्दा त कान्छा नै हुला, मैले नै दाई भन्नु पर्ला, मानवीरले उत्तरमा भन्यो। लौ पारदेशको ठाउँमा भाइ पाउनु पनि ठुलै कुरा हो है मुखिया। सुब्बा पल्टेकोबाट उठेर बस्छ। अन्त यहाँ दाईको घर चाहिँ कता हो नि, मानवीर प्रश्न राख्छ। ए मेरो त उता पूर्व पहाडतिर हो है भाइ। पूर्व पहाडको पनि त नाउँ हुन्छ नि, कुन ठाउँ भन्नुहोस् न। पाँच थर भन्छ है नाउँ त, यता मुखिया भाइको पनि उतै कि। उतै भन्दा पनि भो, तेह्रथुम भन्छन् हाम्रो चाहिँ। अन्त कति भयो सुब्बा दाई यता आउनु भएको? भयो पो दुई वर्षमा आएको त मुखिया, गाडले पनि माया मारे पो होला है अब त मलाई। दुवै वर्षमा किन माया मार्थे? माया गर्ने छन् भने त माया किन मार्थे? हक्का हो, छ महिना आएर काटेर फर्कन्छु भनेर आएको मुखिया भाइ, के पो गर्छस् र? भाग्यले यतै दुई वर्ष हल्लाइसक्यो, अब कति हल्लनु पर्छ? माया गर्नले पनि मरे पो भन्ठान्छ कि होला है अब त। ए त्यसो भए दाइले आरा पनि काट्नु भयो यता आएर? आरै काट्न भनेर त आयो नि पहिले त, आरो साथी पनि थियो गाउँकै एकजना हाम्रै लिम्बू जातले उल्क्याएर ल्यायो कि, अनि तल सिमानामा आएपछि उसकै चिनजानी मान्छे ठिकदार भन्दो रहेछ, त्यसले पो हामीलाई त माथि लुसाई पहाड भन्ने पहाड ठुलो जङ्गलामुलुक ठाउँमा पुर्यायो है। अनि त हक्का सानो तारी होइन हौ त्यो, सबै आएर काट्ने मात्रै छ, दिनभरि धारान हालेर बडे बडे मुढाहरू चिर्यो, घाम नडुब्दै भात तिउन पकाएर खायो, अनि के रे त्यो टुङ भन्दो रहेछ, ठुला ठुला रुखहरूमाथि नै त्यही यक्षा जस्तो यस्तो तख्ता लाएर पल्टने हुने पार्यो, माथि सेउला पातहरू हालेर छाप्रो जस्तो पार्यो, साँझ परेपछि त्यसै माथि चढेर यसो पल्ट्यो, त्यस्तोमा के निधाउन सक्छ भाइ। अनि सबै भेला भएर रातभरि आगो बालेर बस्यो, रातभरि जङ्गली जन्तु कराएको छ हिँडेको छ, एक्लै दुक्लै तल सुतौँ भने निरिहाल्छ बाघ भालुले। तिन महिना त जसो तसो कटायो भाइ, अनि त मनमा साह्रै धिक्कार लागेर आयो है मुखिया, त्यति दुःख गऱ्यो भने त हाम्रै पहाडमा पनि एकमुठी ढिँडो पिठो त खान्छ नि हौ, के गर्छ यस्तो दुःखको काम भनेर एक दिन त साह्रै मन पोल्यो है मुखिया भाइ। अनि यसो विचार गऱ्यो, घर जान्छु भन्यो भने त यो ठिकदार बजियाले जान दिँदैन, बरु भाग्छ जे पारे पनि, बाँच्यो भने पहाड पुगौँला, होइन मर्ने नै लेखेको रहेछ भने खान्छ यही जङ्गलको बाघ भालुले भनेर एक राति त बिहानी पख झिसमिस उज्यालो नहुँदै कसैले चालै नपाई हिँडे त्यहाँबाट, एक हातमा कुकुरी लिएको छ जङ्गलको बाटो डलडल पनि लाग्छ, आधी त पर्ला भनेर बुढा सुब्बाको नाउँमा भाकल राखेर हिँडेको, हिँडेरै दुई दिनको दिन बल्ल सिलचर निस्क्यो, ठिकदारले अलिअलि गर्दै दिएको पैसाबाट खर्चमा पुग्ने गोजी नै थियो, सिलचरबाट गोटी आइपुगेर आसकोटको गोजीमा यसो पैसा हेरी पठाएको त छैन पो है पैसा त।
कति खेर झिकी पठायो पठायो डाकाले पैसा त अब गोटी भाट कता जानु टिकस काटेर रेलमा चढेको भने छैन पैसा आज यता पर्ला भनेर रेलमा चढेको थिएँ रङ्गेमा ओह्रालि हाल्यो त्यो साइजको कालो कोट लाउनेले ए अन्त यहाँ महाजनसित त्यही भेट भएको कि कसो मानवीरले आफ्नो जिज्ञासा पोख्यो होइन त्यहाँबाट फेरि अर्को रेलमा चढेर राङापाडा आइपुग्यो नि राङापाडाबाट पनि फेरि एकजनाको साथ लागि हिँडेरै ढिकेजुली आउँदा पो त यो डायरी महाजनलाई फेला पार्यो लौ जाउँ है सुब्बा भैँसीगढ पाल्नु पर्छ दुई तिन वर्षमा त तिमी धनी भइहाल्छौ नि भनेर महाजनले ल्यायो खै घर त पुग्दैन पो होला हौ माता यतै ब्रह्मपुत्रको बालुवा पो हुन्छ होला है सिरानी त किन त्यसो भन्नुहुन्छ सुब्बा दाई दुई वर्ष भइहालेछ दुई वर्षको पाउने जागिर महाजनसित मागेर घर जानुपर्छ नै घर हुनेले त हामी पो घर खायल पनि साहुलाई नै जिम्मा लगाइराखेर आइयो अब जाउँ भने पनि कता जानु आफ्नो भन्ने केही छैन मानवीरले लामो सास फेर्यो खै मुखिया म त घर जान्छ है महाजन अब भनेर महाजनलाई दुई तिन खेप भनिसक्यो तर पख पख मात्रै भन्छ कहिले यतै भैँसी पालेर बस्नुपर्छ सुब्बा अब म भैँसी दिन्छ यतै घर जम्कर माथि लोखातिर थुप्रै लिम्बुनी केटी पाउँछ पल्टनेहरूका छोरीहरू म मागिदिन्छ भनेर उलागर्छ पैसा त दिने कुरै पो गर्दैन है यो महाजनले त अन्त पहाडमा पनि दाईको घरजम त भएकै होला नि जानी मुखिया भाइ एउटी सुब्बेनी त छँदैछ घरमा तर त्यो पनि हिँडिसक्यो कि छ अब सुब्बा किसिम चिन्तामग्न भयो मानवीर पनि केही बोलेन केही बेरपछि आङतान्दै सुब्बाले फेरि भन्यो राम्रो छैन है गरिबलाई कहीँ पनि राम्रो छैन पहाडमा पनि दुःखै पाएको थियो यहाँ पनि दुःखै पाउँदैछ अनि मानवीरकै छेउमा आएर उसकै कानतिर बिस्तारै भन्यो कहाँ मुखिया यी महाजन पनि मान्छे त ठिक छैनन् है भाइ अघि अघि बसेको गोठालालाई पनि भैँसी गरिदिन्छु पाल भन्यो अनि ब्याजमा भैँसी दिउ गर्दो रहेछ मरिमरि भैँसी पालेर ब्याज तिर्नै पुग्दैन दुध पनि आफ्नै डायरीमा ओसार्छ त्यहीबाट ब्याज काटिहाल्छ अनि कसरी उक्लिन सक्छ र त्यो ब्याज पनि चर्को ब्याज लाउँछ त्यो गाउँको सबैलाई कज्याएर राखेको छ यो महाजनले उसले जेसु के गरोस् कोही बोल्ने होइन साह्रै अन्याय परेर कसैले मुख भयो भने पनि त हिजोसम्म मेरो भैँसीको गोबर फाल्दै थिइस् नाथे आज मसित मुखमुखे लाग्ने भइस् भनिहाल्छ गाउँ छपडीमा कसैको स्वास्नी पहिला गयो केही झगडा पर्यो भने पनि हाम्रो लाटा सिधा मानिस यही महाजन केहीमा उजुर गर्न आउँछ अनि पञ्चायत गरेर उति पैसा झार्छ अब हामी पनि पो यो महाजनको पासामा पर्यो हे मुखिया दुई वर्ष काम गरेर त्यसै पैसा माया मार्नु पनि सक्दैन अब रुगेर बस्नु पनि कति बस्छस् र काई सुब्बाको कुराले मानवीरको मनमा चिसो पस्यो मनमनमा विचार्यो यत्रो दुधको पौल भए ठाउँमा एक मुठी दुध त्यो बालकलाई दिन गाह्रो मान्नेले सजिलैसित जागिरको पैसा के देला खोइ कस्तो चिप्पसको फेला परिएछ तर ऊ इमानमा नडक्ने मानिस बस्छु भनेर आइसकेपछि छट्ट निस्केर हिँड्न उसको मनले मान्दैन फेरि जहान र बालक छोरालाई लिएर जाओस् पनि कहाँ अन्त हिँडेर राम्रो मानिसको फेला परिन्छ भन्ने पनि त केही निश्चय छैन ऊ त्यसै अनेकौँ कुरा विचारेर छोक्रिरहन्छ सुब्बाले अब सुतौ पो होला है मुखिया खै मेरो साथी पनि कता जान्छ जान्छ आउँदैन यस बेला पनि भन्दा पो ऊ झस्कन्छ आफूलाई भाग्यकी भरमा सुम्पेर ऊ बिस्तारै चाङबाट ओर्लेर आफ्नो छाप्रोतिर लाग्छ Thank you.
दिन बित्दै गएर मानवीर महाजनको गोठमा बस्न थालेको पनि वर्ष दिन पुग्न आयो। यौन बितेर राम्रै वर्ष लागिसकेको छ। सबै रुखपातले नयाँ पालुवा फेरेका छन्। वनभित्र नयाँ घाँस पलाएको छ। घना जंगल अझ घना भएको छ। पानी पर्दा जाडै हुन्छ, तर घाम चर्किँदा गर्मी खपिसक्नु हुँदैन। ब्रह्मपुत्र नदी बढेर बिस्तारै बगर ढाकिँदै गएको छ र पानी दिनदिनै बढ्न थालेको छ। सुब्बा हिजो आज प्राय झोक्री रहन्छ। मानवीरसित ऊ प्राय भन्ने गर्छ, खाइ मुखिया, एउटी सुब्बा नै त थियो घर, तर भेट हुँदैन पो होला है, हिँड्यो पो होला, त्यो पनि कति पर्खन्छ र खाइ। उसले महाजनलाई धेरै चोटि घर जाने बिदा माग्यो, तर महाजनले जहिले पनि टालटुल गर्दै आएका छन्। एक साता अघि मानवीर र सुब्बा रात धेरै बेरसम्म गफ गरेर सुतेका, बिहान सुब्बा अबेरसम्म उठेन। मानवीर के भयो सुब्बालाई भनेर चाङघरमाथि हेर्न जाँदा ऊ झोक्रेर ओछ्यानमै बसिरहेको फेला पार्यो। होइन, सुब्बा दाईलाई सन्च भएन कि कसो, किन झोक्रिनु भयो त्यसरी? मानवीरले सोध्यो। हाय मुखिया, साह्रै नराम्रो सपना पो देखेँ है आज त मैले। घरतिर निको चाल छैन पो भन्छ मेरो सपनाले त। एसीमा महाजनले बिदा पनि दिँदैन, बाटा खर्च नभई त्यसै हिँड्नु पनि सक्दैन। साह्रै पिर पो पार्यो है यो महाजनले मलाई त। सुब्बाले लामो सास फेर्यो। यो मेरो सपनाको कुरो पनि के विश्वास हुन्छ र खै? राम्रो भनेको नराम्रो हुन्छ, नराम्रो भनेको राम्रो भइदिन्छ कहिले त। अब महाजन पनि घर गएका आएका छैनन्, अब आएपछि आफ्नो पाउने तलब लिएर जान पर्छ नै घर। यसरी सुर्ता मानेर झोक्र्याएर के गर्नु? मानवीरले धैर्य बढाउने चेष्टा गर्यो। पाउँदैन है तलब सलब, यसले दिँदैन, खावस गरिबको खाएर कति पो ठुलो हुन्छ र। अब आएछ भने खा, तैले नै खाइराख भनेर हिँड्छ पो म त, भन्दै सुब्बा तल ओर्लन्छ। मानवीर पनि आफ्नो कामतिर लाग्छ। त्यसै दिनबाट सुब्बा मडी हराएको सर्प जस्तै भएको छ। कसैसित बोल्दैन पनि, धेरै जसो चाङघरमै बसेर झोक्राइरहन्छ। महाजन धेरै दिन आफ्नो गाउँको मूल घरमा बसेर हिजो मात्र यहाँ गोठ आएका छन्। साँझ भान्सा गरिसकेर उनी खुल्ला टहरामा आएर बसेका छन्। पल्लो पालबाट घोर्सने काइँलो पनि आएर बसेको छ। कान्छा महाजन, नन्दलाल र अरू गाउँका एक दुई ठिटाहरू पनि वरिपरि महाजनलाई घेरेर बसेका छन्। गफ चलिरहेको छ। ब्रह्मपुत्र निकै बढे जस्तो छ, तल होलामा पानी पस्यो? महाजनले सोधे। पस्यो, अस्तिको दिनै हो पसेको, पल्लो पाटो त ढाकिहाल्यो नि पानीले, घोर्सने काइलाले उत्तर थियो। ऊ महाजनकी दौतरी। महाजन र उसले अघि पनि सँगै गोठ पालेका अनि यहाँ गोठ सार्दा सँगै सारेका, तर घोर्सानेलाई भाग्यले साथ दिएन, अथवा भनौँ उति पौरख देखाउन सकेन। उसको कारोबार बिग्रदै गयो र दिनदिनै डाँट हुँदै गयो। हाल महाजनकै आसामी बन्न पुगेको छ। पानी बढेको छाँटले त यसपाला पनि परारकै जस्तो उलाउ पो आउने हो कि? कान्छा महाजनले शंका व्यक्त गरे। बाबा, परार त सात दिनसम्म च्याङ्घरबाट नाउबाट च्याङ्घर गर्न परेको थियो। एक दिन नाउ तल खुट्टामा बाँधेर च्याङ्घरमा चढ्छु भन्दा त यति लामो साप ओछ्यानमा पो बसिरहेको, मलाई देखेर त फुवा गर्दै मुन्टो ठाडो पो पार्छ ए। म त डरले झाप मारेर तल एकैचोटि पानीमा पो, पछि त पड्केलाई यति लामो घोचाले तलैबाट हानेको त माथि धुरीमा पो चढो ए पड्के त। मलाई त डरले रातभरि निन्द्रै लागेन हौ त्यो छ सात दिन त। नन्दलालले आफ्नो अनुभव पोख्यो। नाथे, एउटा पानी साप देख्दा त्यत्रो औधी डर भयो तँलाई, अब यही छपडीमा हामी कतिचोटि मुढामाथि बस्यौँ भनेर अजिङ्गरमाथि बसेका छौँ, थाहा छ? अघि उहाँ पल्लो छपडीमा बस्दा दिउँसै हात्तीले घर लडाइदिन्थे, कतिचोटि त गैँडाकै मुखमा परियो। ब्रह्मपुत्रको भेलमा उलाउ आएको बेला
पौरेरै बगेका भैँसीलाई खेद्दै पखा लाउने जीव यही हो। भेलमा हेलिएर बगेर आएका बढै मनका मुढाहरू छेउ लाइन्थ्यो कि होइन ए काइला? महाजनले आफ्नो पराक्रमको परिचय दिए। किन होइन त, सानो दुख खेपियो के त यी भैँसीका पुच्छरका पछि यो आसाममा? गोर्साने काइलाले सही थाप्यो। पहिले यो छपडीमा गोठ सार्दा गोठै पछि रातभरि धुनी लाएर बस्नु पर्थ्यो साधु बाबाको झैँ। त्यति नगरे गोठैमा आएर पाडा बाछा तान्थे चितुवाले। अहिले पो खेतीपाती लाउनेले ग्रेजिङ पनि मास्तै लगे। छेउछाउमै गाउँ बस्ती भइसक्यो। जङ्गली जनावर पनि अलि भित्रभित्र अरण्यतिर पस्दै गए। यो छपडीको त के कुरा गर्नु, हिजो अस्तिकै त कुरा त हो नि, चिया बगानको गोरा साहेब बार्टिनले हाम्रै गाउँको छेउमा जहाँ अहिले हाम्रो मूल घर छ यति लामो चितुवा मारेको। महाजनले दुवै हात फैलाएर चितुवाको लम्बाइ देखाए। त्यसले त हरिण पनि धेरै मार्यो यो भेकाको जङ्गलमा, अझ पनि तल्लै पाटोसम्म चिकार खेल्न पुग्छ बेला बेला। घोर्सनाले थप्यो। यी अङ्ग्रेज बजियाले रजगज गरेका हुन् नै, सुरु पनि उस्तै सुरु जात, अब त झन् लडाई पनि उनैले जित्ने परे। जर्मन र जापानलाई खेद्दै परै पुर्याए भन्छन्, उसको राजमा त्यसै सूर्य नअस्ताउने, अब त झन् नअस्ताउने पर्यो। कान्छा महाजनले कुराको सिलसिला अर्कैतिर मोडे। यो लडाईले पनि एक खेप त आछु आछु पारिसकेको थियो, तर अब त जित्यो अङ्ग्रेजले। जान्ने र भाग्यमा हुनेले चाहिँ यो लडाईमा पैसा भेलमा पानी उभाए जत्तिकै कमाए, हामीलाई र केही न केही। गोर्साने काइलाले पछुतो गर्यो। ए पैसा त माथि लोखरातिर मिलिटरी गोदामवालासित मिलेर कमल चोरेर बेच्नेले पो कमाउँदा रहेछन् त। गोदामबाट 2 रुपियाँ गोटामा किने कि बाहिर त 12-13 रुपियाँसम्ममा बेच्दा रहेछन्। झन् अमेरिकन टमीले त अलिकति पुरानो भयो कि कम्मल त सित्तै दिने हौ। नन्दलालले थप्यो। त्यस्तो मुला थोत्रो कम्मल बेच्नेले कति पो कमाउँछ र? पैसा त मिलिटरी सप्लाई लिनेले पो कमाएछ। झन् यी मोरा अमेरिकन टमीलाई जिनिस पाए भो, पैसा चाहिँ त बाटाका रोडा बराबरै फेक्छन्। कान्छा महाजनले भने, घोर्सने काइला, त्यो सारा संसारै जित्ने परतापी गोराको जात, त्यसलाई पनि पो यो गान्धीको कङ्ग्रेसले हारा बारा खेलाए। यो लडाईँ जितेपछि त कङ्ग्रेसलाई दिन्छ रे राज अङ्ग्रेजले। महाजन, बुझ्नु सुझ्नु छैन, यो काइलो पनि हावामै फुल्यो। कुन कङ्ग्रेसलाई दिने राज? गान्धीजीले स्वराज मागेको थाहा छैन तलाई? भारतमा अहिले विदेशी अङ्ग्रेजको राज छ, त्यसैले आफ्नै राज माग्दैछन् भारतका मानिसले। हाम्रो यही आसाममै पनि त कत्रो आन्दोलन चल्दैछ, थाहा छैन तलाई? माथि बिहालीतिर हाम्रै भीमलाल छविलाल पनि कतिचोटि जेल परे। उता उपर आसामतिर पनि लोहार प्रधान कुन कुन हुन्, अरू आसामी नेतासित पक्राउ परे अरे भन्ने सुनिन्छ। छविलाललाई अङ्ग्रेजले तेजपुरकै आयस्ता दिन्छु, तेरा नेपालीलाई अङ्ग्रेज विरोधी नपार, तेरा नेपालका राजा पनि त हाम्रै मित्र हुन् नि भनेर कति गर्यो, तर उनी फुलिएनन्। पोरपोरारै हाम्रै छपडीमा पनि कति कङ्ग्रेसहरू लुकेर बसेको तँलाई थाहा छैन र? कङ्ग्रेस भनेको त एउटा सङ्गठन हो जसले भारतमा स्वराज ल्याउन खोजेको छ, अङ्ग्रेजको राजलाई मासेर रा। कस्तो नबुझेको तैँले? घोर्सने काइलो, बुझेको छ, सबै बुझेको छ। बेलायतको सम्राटले यत्रो राज त्यसै छोड्ने होइन, छोड्छ भने पनि यिनै आज जेल जाने र लुकी हिँड्ने कङ्ग्रेजी आन्दोलनकारीले गर्छन् राज, हेरिराख न। कान्छा महाजन, गर्न त तिनैले त गर्छन् त, कहाँ तिमीलाई सुम्पन छन् त ल है राज गर भनेर। अङ्ग्रेजले नछोड्ने भए यत्रो जेल र नेल कङ्ग्रेसले त्यसै खाएको छ कि क्या? उता यही स्वराज लिन सुभाष बसु,
आजाद हिन्द फौज खोलेर जापानसित मिलेर लड्दैछन्। त्यसमा पनि थुप्रै हाम्रा गोर्खा सैनिक छन् भन्छन्। कतिलाई त अङ्ग्रेजले फाँसी पनि दियो अरे। गोर्सने काइलो, जेसीकै होस् है, राज अङ्ग्रेजले गरे पनि कङ्ग्रेजले गरे पनि हामीलाई यी भैँसीका पुच्छर ननिमोठे खानु छैन। यसपालि उलाउले भैँसी बगाएर बेपत्ता नपारिदिए भयो। खै बेखामे खोत्रा गफ मात्रै भए। बरु कान्छा महाजनले यसो रामायण बाँचेका भए रामको लीला सुन्न त हुन्थ्यो। गफ चल्दै नै थियो। सुब्बा चाङ्घरबाट ओर्लेर आयो र एक छेउमा बस्यो। ए सुब्बाले त सपना देख्दै होला भनेको त अझ सुतेकै पो रहेनछ त। के गर्दैछिस् हौ सुब्बा एक्लै माथि बसेर? महाजनले हाँसो गर्न खोज्दै सोधे। त्यसै बसिरहेको थियो। खै मेरो निश्चित हरायो है महाजन, छुट्न त सक्दै सक्दैन। अब तपाईँले मलाई कहिले बिता दिन्छ? म त घरानाकै छोड्दैन है। अब त तपाईँले मेरो हिसाब दिन्छ भने पनि जान्छ, दिन्न भने पनि पो जान्छ है म त। सुब्बाले आफ्नो बिलौना पोख्यो। महाजन, होइन बस्न अलि दिन, अब यतै बिहे गरिदिन्छु, भैँसी पाल बस भनेको किन आत्तिन्छस् त? सुब्बा, होइन म त बस्दै बस्दैन। अब तपाईँको भैँसी तपाईँ नै पाल, म त पाल्दैन है, घर जान्छ। मेरो त सपनाले पनि घरमा राम्रो छैन पो भन्छ। महाजन, अब वर्षा मासमा त पुरानो मान्छे गएर कसरी हुन्छ? यति दुई महिना बर्खा बस अनि जालास नि। सुब्बा, हुँदैन है हुँदैन, म त एक दिन बस्दैन। अब मेरो हिसाब तपाईँले देऊ, म त जान्छ। महाजन, अब अहिले भन्ने बित्तिकै तँलाई हिसाब कहाँबाट दिनु? मैले मसित यस बेला नगदी पैसा छैनन्, सम्पत्ति भनेको यिनै भैँसी हुन्। अब दाम गरेर यिनै भैँसी लैजा। सुब्बा, के गर्छ मैले भैँसी लागेर? काटौँ पो भने एक्लै खाइसक्दैन, बेचौँ भने कसैले किन्दैन। अब भोलिसम्ममा पैसा दिन्छ भने दिइहाल, होइन भने खाइराख तपाईँ नै। के खान्छ र? त्यही दुई वर्ष त खान्छ नि, मेरो भाग्य खान सक्दैन, म त भोलि नै जान्छ। यति भनेर सुब्बा अरू कुरै नसुनी आफ्नो चाङ्घरमाथि चढ्यो। यसपछि पनि अरू दुई तिन दिन बिते। सुब्बा बिहान बेलुकी नै महाजनसित हिस्सा मागेको मागै छ। महाजन आलेटाले गरिरहेकै छन्। यत्तिकैमा सुब्बालाई निश्चित कुरो केही नभनी महाजन गाउँतिर लागे। त्यसको भोलिपल्ट बिहान आफ्नो बिरानो छुट्टाउन नसकिने रिम रिम उज्यालो हुँदा सुब्बा दाई त ओछ्यानमा छैनन् त, यता उँधो पनि कतै देखिँदैनन्, कता हिँडेछन् भन्दै नन्दलाल चाङ्घरबाट तल ओर्लियो। सबैले गाउँमा महाजनलाई भेट्न गयो भन्ने अड्कल काटे, तर सुब्बा गाउँमा गएको थिएन। त्यस दिनबाट उसलाई फेरि कसैले देखेनन्। ऊ कता हिँड्यो, जिउँदैछ वा मर्यो, कसैले पत्तो पाएन। यसपालाको वर्षा पनि बित्यो, बाढी ठुलो आउँछ भन्ने सबैलाई तराई थियो। तर ब्रह्मपुत्र निकै बढे पनि छपडीका घरको डुबाउने बाढी आएन। हुचा ठाउँहरूमा पानी पसेर खेतीपाती केही नोक्सान पारे पनि वस्तुहरूको उस्तो क्षति भएन। सुब्बा हिँडेपछि उसको काम पनि मानवीर र नन्दलालले खप्टिएर गर्न थाले। नन्दलाल भरसक साह्रो कामबाट तर्कन खोज्थ्यो, त्यसैले परिश्रम जति प्राय मानवीरकै थाप्लामा पर्दथ्यो। घरधन्दा र वरिपरिको काम जुरेलीले धानेकी थिए। सनै सनै समयका निकै पाताहरू पल्टिसके। मानवीर आएको पनि चार वर्ष पुगिसक्यो। उसका जहानलाई खान लाउन र चाहिएको खर्च महाजनले दिने गरेका छन्, तर तलबको हिसाबमा अहिलेसम्म केही दिएका छैनन्। एक दुईचोटि मानवीरले कुरा पनि गर्यो, तर छँदैछ नि तिम्रो तलब कहाँ जान्छ र? तिमी कतै हिँड्ने भयो भने केही दिन अघि नै मलाई भन्नु, पाइहाल्छौ नि भन्ने जवाब महाजनबाट पाएपछि उसले कुरो गरेको छैन। यसबीच देशमा पनि धेरै परिवर्तन भइसकेको छ। दोस्रो महायुद्धको समाप्ति घट्यो। प्रबल प्रतापी एकतन्त्रवादी हिटलरको पनि पतन भयो। युद्धको आतंकले बर्माबाट धेरै भारतीयहरू भागेर हिन्दुस्तान बसे। अङ्ग्रेजले भारतलाई पनि दुई भागमा बाँडेर स्वराज दियो।
भारत भित्री छुट्टै पाकिस्तान बन्यो। आसामको पनि एउटा अंश सिलहेट पाकिस्तान हालको बङ्गलादेशभित्र गाभियो। देशमा अर्को एउटा आतंकको सृष्टि भयो। हिन्दू र मुसलमानको माझ जहीँ तहीँ देशभरि भिडन्त हुन थाल्यो। मार्कटको ताण्डव नृत्य चल्यो। पाकिस्तानबाट हिन्दूहरू शरणार्थी बनेर भारत आउन थाले अनि केही मुसलमानहरू पाकिस्तानतिर लागे। आसाम पनि यसको प्रभावबाट चोखो रहेन। पाकिस्तानतिरबाट हिन्दू शरणार्थीहरू हुल्का हुल खनिन थाले। यहाँको पतित माटोमा लुभिएर मुसलमान पनि पसे। हिन्दू मुसलमानका माझ यहाँ पनि छिटपुट घटनाहरू भए र एउटा आतंक फैलियो। यसको प्रभाव गोठपाला नेपालीहरूमा पनि पर्यो। पर्ती जमिनहरू आबाद हुन थाले। भैँसीको चरन मासिन थाल्यो। छपडीहरू पनि दखल हुन थाले। जङ्गलमा मङ्गल मनाइरहेका नेपालीहरूको व्यावसायिक जीवन अस्तव्यस्त हुन थाल्यो। यसै बेला यिनलाई प्रकृतिले पनि खेदो गर्न थाल्यो। दैवी प्रकोपहरू बढ्दै जान थाले। यिनको रक्षक ब्रह्मपुत्र पनि अबबाट प्राय भक्षक देखिन थाल्यो। देश स्वाधीन भएपछि अङ्ग्रेजकालमा निकै वर्ष बङ्गाली भाषाले थिचिएको र मिचिएको असमिया भाषाले द्रुत गतिमा उन्नति गर्न थाल्यो। गाउँ गाउँै असमिया भाषाका प्राथमिक स्कुलहरू खोलिन थाले। शिक्षाले प्राधान्य लाभ गर्यो। आसामका नेपालीहरू पनि प्रायजसो असमिया माध्यमबाटै शिक्षा लाभ गर्न थाले। महाखुटीको एमी स्कुल पनि नेपालीहरूकै प्रचेष्टाले हाई स्कुलतिर अग्रसर हुन थाल्यो, असमिया भाषालाई नै माध्यम पारेर। त्यो वर्ष फेरि एकचोटि ब्रह्मपुत्र नदी सङ्ग्रा लिएर उर्लियो। यसले ठूलो बाढी ल्यायो। त्यहाँ आसपासका सबै छपडी पानीमा डुबे। कछु गाउँमा पनि ठूलो बाढी आयो। महाजनका घर गोठ भेटी पुरेर निकै अग्लो पारेको थियो। र पनि महाजनको दुई तले घरको माथिल्लो तला बाहेक तलका घर कटेराहरू सबै डुबे। नोकर बस्ने चाङघरको बिटासम्म पानी आइपुग्यो। अरू घरका धुरी मात्र देखिए। पाडा बाछाहरू खेदेर माथिल्लो गाउँमा पुर्याइए। मानिसहरू पनि नाउँबाट त्यसै गाउँमा आश्रय लिन पुगे। महाजनका सबै जहान आफ्नै मूल घर महखुटी गए। त्यहाँका सामग्रीहरू सबै दुई तलामा सारियो। माथिल्लो गाउँमा पनि पानी पस्ने जगजगी भइसकेको छ। मानवीर र नन्दलाल महाजनको दुई तलामा बसेर त्यहाँको सर सामग्रीहरू रुँगेका छन्। उनीहरूको चारैतिर पानी छ। समुद्रको बिचमा हिँडिरहेको जहाजमा बसे चाहिँ उनीहरू दुईजना मात्र दुई तलामा छन्। दिशा पिसाब नाउँबाटै गएर गर्नुपर्छ। पानी कति घट्यो वा बढ्यो त्यो हेर्नलाई उनीहरूले खुला कटेराको एउटा खाँबोलाई साँध राखेका छन्। पानी घटेको वा बढेको उनीहरू सधैँ हेर्छन्। भैँसीहरू बगेर कता पुगे केही टुङ्गो छैन। दिनभरि उनीहरू भैँसीकै सेवा चर्चामा नाउँबाट यताउति डुल्छन्। उनीहरूले फेला पारेका जति भैँसी खेदेर माथि सुरक्षित ठाउँमा पुर्याएका छन्। अरूको केही पत्तो छैन। सात दिनपछिबाट पानी घट्न थाल्यो। झन्डै 15 दिनपछि मात्र सबै छपडीहरू पानीबाट मुक्त भए। चारैतिर ग्यास ग्यास हिलो र गणौलाहरू छप छप्ती देखिन थाले। महाजन र कान्छा महाजन दुवै कोठा आए। महाजन मानवीर अनि कान्छा महाजन र नन्दलाल दुई टोली बनेर उनीहरू भैँसीको सुराखमा दुईतिर लागे। महाजनको माइलो छोरो हाल मेट्रिक पास गरेर गुवाहाटीमै कलेजमा भर्ना भएर उच्च शिक्षा प्राप्त गर्दै थियो। हाल गर्मीको बिदामा घर आएको थियो र बाढीको प्रकोपले गर्दा अझ फर्केको थिएन। उता जेठो छोरो चाहिँ आइएसम्म पढेर हाल कलेज छोडी पूर्ण रूपले डायरी सञ्चालनको काममा लागेको थियो। हाल बाढीले गर्दा दुधको अभाव भएकोले डायरी बन्द गरेर ऊ पनि घर आएको थियो। यी दुई भाइ पनि गाउँबाटै भैँसी खोज्न पहिले नै हिँडिसकेका थिए। ब्रह्मपुत्रको तिरैतिर भैँसीका पाल पाल जङ्गल जङ्गल चहारेर सबैले खोज्दा साता दिनपछि 300 माउ भैँसीमा प्राय 150 माउ जति फेला पारे। अरू भैँसी बगेर यता पुगे भन्ने केही पत्तो लागेन।
मानवी र जुरेली गरिब भए पनि आफ्नो छुट्टै संसार लिएर स्वतन्त्र जीवन बिताएका मानिस, झुप्री भए पनि घर थियो जसलाई उनीहरू आफ्नो भन्न सक्थे, पुग्न पुग 5 वर्षसम्म महाजनकोमा गोठाले जीवन बिताइसक्दा पनि उनीहरूको निजी अस्तित्व बन्न नसक्दा मनमा नै पिरोलिन थाले। महाजनले पैसा दिने पनि केही कुरो गर्दैनन्। यसपल्ला बाढीले गर्दा छन् दुधको आयस्ता पनि एकदमै घटेको छ। डायरीमा दुधै हुन छाड्यो। अर्कातिर प्रायः 100 माउभन्दा बढी भैँसी बाढीले बेपत्ता भए। यस्तो अवस्थामा नगद पैसा के देलान्? दुवै चोइपोइले सल्लाह गरे, सधैँभरि यसरी अर्काको गाँसे भएर के बस्नु, बरु जे जति हुन्छ महाजनसित भैँसी छुट्टै मागेर छुट्टै पाल्नुपर्छ। अर्काको खटनमा बसेर पेटभरि खानुभन्दा आफ्नो खटनले आधा पेट खाए पनि आङ लाग्छ। भोलिपल्ट साँझ मानवीले आफ्नो विचार प्रकट गर्यो। महाजनको पनि कारोबार धेरै घटेको थियो, यता भैँसी पनि थोरै रहेका थिए। नन्दलाल र कान्छा महाजन छँदै थिए, काम सघाउन गाउँको सानो केटो पनि राखेका थिए। मानवीर नहुँदा पनि उनको काम चल्न सक्थ्यो। फेरि गोठालालाई नगद पैसा दिएर बिदा गर्नुभन्दा भैँसी छुट्याएर पाल्नु दिन उनी मन पराउँदथे, त्यसमा उनलाई लाभ थियो। त्यसैले मानवीर अलगिन खोजेकोमा उनले केही आपत्ति गरेनन्। उसको हिसाब गरिदिए। जुरेलीको कामको केही हिसाब भएन। उसले गरेको बुहारतन उसले र छोराले खाइलाएकोमै कट्नी हुने भयो। मानवीरको तनखा हिसाब गर्दा त्यसबाट उसले 3 माउ भैँसी र आफ्नो व्यवस्था नमिलाउन्जेलसम्म खोराकी खान, केही धान अनि गोठ बनाउने सामग्री किन्न अलिकति पैसा पाउने भयो। ऋण स्वरूप ब्याजमा भैँसी लिन खोजे महाजनले उसको आँटले पुगेसम्म जति पनि दिने भए, तर मानवीरले ऋणमा 2 माउभन्दा बढ्ता भैँसी लिने आँट गरेन। यसरी 5 माउ भैँसी लिएर मानवीर र जुरेली छुट्टै कारोबार गर्न थाले। महाजनको गोठबाट अलि परतिर महाजनकै दखल जङ्गल फाँडेर आफ्नो गोठ बनाए। छोरो पनि अब 7 पुगेर 8 वर्ष लागिसकेकोले एक लगनी मनक्के काम सघाउने भइसकेको थियो। यसरी उनीहरूले जीवनको एउटा नयाँ अध्याय आरम्भ गरे। यो छपडीबाट झन्डै 1 कोस जति पर बैर आटी भन्ने एउटा सानो गाउँ छ। त्यहाँ 2-4 घर नेपाली, 2-4 घर कछारी, अरू धेरै जसो आछामे सबै छासमिस भएर बसेका छन्। गाउँको वरिपरि खेतबारीहरू छन् र मानिसहरू धेरै जसो खेतीमै निर्भर गर्छन्। यसको साथै धेर थोर सबैले भैँसी पनि पालेका छन्। कछु गाउँ र यो बैर आँटेको माझमा पर्ने जङ्गल नै यिनीहरूका गाई बस्तुको चरण हो र कछु गाउँ छपडीका भैँसी पनि धेर जसो यही जङ्गलमै पालिएका छन्। बैर आँटेका केशव काकती आसामी भए पनि त्यस भेगका धनी गरिब गोठाला खेताला सबै नेपालीले उनलाई चिन्दछन् र सबैको माझ उनी काकती बाबु भनेर परिचित छन्। काकती बाबु नेपालीहरूलाई हृदयबाटै मन पराउँछन्। बेला बेला उनी कछु गाउँ महाजनका घर पनि आइरहन्छन्। महाजन र उनको धेरै अघिबाटै पारिवारिक परिचय छ। माघ बिहुमा अर्थात् माघी सङ्क्रान्ति ताका आसाममा मनाइने चाडमा महाजनको घरबाट काकती बाबु कहाँ किरिम र दही जान्छ अनि काकती बाबुको घरबाट घरको तानमा बुनेको फुलम गाम्छा अर्थात् आसामे गाम्छा महाजन कहाँ कोसेली आउँछ। काकती देश स्वाधीन हुनुभन्दा अघि स्वाधीनता संग्रामका एक सेनानी थिए।
आसामबाट पराधीनताको विरुद्ध क्रान्ति गर्नेहरूमध्ये उनी पनि गनिएका कर्मी थिए। यस आन्दोलनमा उनी दुईचोटि थुना पनि परे। देश स्वाधीन भएको पनि 2 वर्ष भयो। उनका सहकर्मी सबै राजनीतिक दलबाट आउँदो चुनावमा मन्त्री हुने सपना देख्न थालेका छन्। तर काकती बाबुलाई राजनैतिक महत्वाकांक्षाले छोएको छैन। उनी गान्धीजीका साँचो अनुयायी हुनाले गान्धीजीकै आदर्श अनुरूप दलित पीडितहरूको सेवा गर्ने उद्देश्यले उनले आफ्नै गाउँमा एउटा प्राथमिक स्कुल खोलेका छन्। वरपरका नेपाली कछारी तथा अन्य पछौटी जातिका केटाकेटीलाई बलजफ्ती आफ्नो स्कुलमा भर्ना गर्छन्। गाई भैँसीको पुछर पुछर डुली हिँड्ने नेपालीका छोराछोरी थोरै जसो अब स्कुल जान थालेका छन्। शिक्षाको राखोबाट टाढा धेरै बाबुआमाले अझ पनि केटाकेटी स्कुल पठाउन मन गर्दैनन्। काकती बाबुको कुरा हार्न नसकेर पठाइहाले पनि केही दिनमै छुटाएर गाई भैँसी हेर्न लाउँछन्। त्यही पनि काकती बाबुले हार खाएका छैनन्। उनको प्रयत्न जारी छ। महाजनकै घरमा काकती बाबुले मानवीरलाई चिनेका थिए। उसले आफ्नै स्वतन्त्र कारोबार गर्न थालेपछि एक दिन उसको छाप्रोमा गएर शिक्षाको महत्व सम्झाउँदै काकती बाबुले भने, मानवीर, तिम्रो छोराको उमेर धेरै भइसक्यो, यसलाई तिमीले पढाउनु पर्छ, स्कुल पठाउने गर। यो गाउँबाट अरू केटाकेटी पनि स्कुल जान्छन्, उनीहरूसित ऊ आउने जाने गर्छ, 2 माइल बाटो त हो नि। मानवीरले आसामी बोल्न निकै जानिसकेको थियो, तर यति फुर्केका नेपाली केटाको जस्तो उसको जिब्रो उति बटारिँदैन थियो। नेपाली जिब्रोसित आसामी भाषामा अलि हक्लाउँदै भन्यो, खै काकती बाबु, हामी गरिबले पढाउन कहाँ सकिएला र? फेरि नेपालीको छोराले आसामी पढेर के काम लाग्ला? तिम्रो छोरो पढाउन त्यति धेरै धन चाहिँदैन, थोरै पैसाले काम चलिहाल्छ। स्कुलको फिस तिर्न सकौन भने किताब पाटीसम्म किनेर पठाऊ, फिस म तिरिदिउँला। फेरि तिम्रो छोराले आसामी भाषामा विद्या पढ्ने हो, भाषा पढ्ने होइन। विद्या जुनसुकै भाषामा पढे पनि विद्या नै हो। तिम्रो छोरो अरूको जतिकै जान्नुहुन्छ, मैले कति भने, खोइ तिम्रो मानिसले नेपालीमै पढाउने स्कुल खोल भन्दा मान्दैनन् भनेर काकती बाबुले बारम्बार सम्झाएपछि मानवीर गुमानेलाई स्कुल पठाउन राजी भयो। गुमानेको हर्षको सीमा छैन, उसलाई पढ्ने ठूलो इच्छा छ। ऊ खुसीसित स्कुल जान थालेको छ। आफ्नी कान्छी छोरी मुनालाई पनि महाजनले काकती बाबुकै स्कुलमा पठाउने गरेका छन्। ऊ अलि लट्ठेप्री खालकी छ। 7 वर्ष लाग्दा पनि अझ उसको बोली टड्कारो र स्पष्ट छैन। बोलीले मात्र होइन, बुद्धिले पनि ऊ लट्ठेप्री नै छ। पढाइमा ऊ ज्यादै कमजोर छ। अर्कोतिर गुमाने एक त निकै चिप्पिसकेको केटो, दोस्रो ऊ अति तीक्ष्ण बुद्धिको छ, पढाइमा ऊ ज्यादै तेज छ। काकती बाबु उसको कुसाग्र बुद्धि देखेर प्रसन्न छन्। उसलाई खुबै माया गर्छन्। काकती बाबुकी सानी भर्खर 6 वर्ष लागेकी छोरी मालतीलाई पनि उनले गुमानेहरूकै श्रेणीमा भर्ना गरिदिएका छन्। कहिलेकाहीँ मालतीसितै गुमानेलाई पनि काकती बाबुले आफ्नो घर ल्याएर कोल अर्थात् केरा दही चिउरा खान दिन्छन् र आफ्नी छोरीलाई, गुमानेको जस्तै तिमीले पनि राम्रो पढ्नुपर्छ, हेर गुमानेको अक्षर कति राम्रा छन् भनेर उत्साह दिन्छन्। मानवीरले स्वतन्त्र कारोबार थालेपछि आफ्नो परिश्रमको मात्रा अझ बढाएको छ। 5 माउ भैँसीलाई स्याहार पुर्याउन उसले कुनै त्रुटि राखेको छैन। त्यसबाहेक जुरेलीले एउटा बाख्रा पनि छिमेकीबाट मागेर अन्धिया पालेकी छ। छेउछाउको जङ्गल फाडेर बारी बनाएर केही तुलफुल पनि लाएका छन्। जुरेली पनि उत्तिकै काममा धसिन्छे। तर मानवीरको आर्थिक स्थिति सुध्रन सकेको छैन। बिहानको दुध उसले महाजनकै डायरीमा पठाउँछ। महाजनले महिनै पछि दुधको हिसाबबाट आफ्ना 2 माउ भैँसीको ब्याज काटेर राखिहाल्छन्। बेलुकाको दुधबाट अलिअलि घिउ तुल्याएर बेच्ने गरेको छ। आयस्ताबाट उसलाई जहान पाल्नै धौधौ छ। त्यसमाथि महाजनको ऋण सिङ्गै छँदैछ।
यसैबीच जुरेली भारी जिउकी भएकी छे। दुई जोइपोइको हृदय हर्ष र विस्मातले एकैचोटि घेरिन्छ। गुमाने जन्मेपछि यति लामो अवधिमा अर्को सन्तानको मुख देख्न पाउनु हर्षको कुरा हो, तर आफ्नो अवस्था हेर्दा कसरी सुत्केरी उतार्ने, आउने शिशुको पालन पोषण कुन प्रकारले गर्ने, यो कुराको ठूलो चिन्ता उनीहरूलाई छ। भारी जीवसित पनि जुरेलीलाई बिसाउने अवकाश छैन, ऊ परिश्रम गरि नै रहन्छ। एक साँझ हठात उसको भुँडी दुख्न थाल्छ, ऊ बटारिन थाल्छ। केही समयपछि गर्भस्थलीबाट रगत अविराम गतिले बग्न थाल्छ। रातिबीच मानवीर के गरोस्, ऊ आत्तिएर पल्लो छपडीबाट एउटी आइमेको बेथा जान्ने कहलाइएकी बुढी स्वास्नी मानिसलाई बोलाएर ल्याउँछ। बुढीले बुट्टी बाँधिदिन्छ। पानीमा डुब्न आँटेकोले तीर्ण समाते चाहिँ मानवीर अरू एक दुई जान्ने धामीको भर पर्छ। तर जुरेलीको व्यथा बढ्दै नै जान्छ। बिहानसम्ममा ऊ लाचार परिसक्छ। आमाको अवस्था देखेर घुमाने हताश हुन्छ। उसको केटाकेटी बुद्धिमा काकती बाबुको सम्झना हुन्छ। काकती बाबुमाथि उसलाई ठूलो विश्वास र श्रद्धा छ। यो अवस्थामा उनले नै केही उबार गर्न सक्छन् भन्ने सम्झी ऊ एक कोस पर काकती बाबुको घर पुगेर सबै वृत्तान्त कहन्छ। काकती बाबु तुरुन्तै गुमानेसित लागेर आउँछन्। जुरेली बेहोस छे, वरपरका सबै तमासा हेरिरहेका छन्। यो देखि काकती बाबु सबैलाई हपार्दै भन्छन्, यसरी टुवापर र के हेरेको? तिमीहरूले हेर्ने मात्र रोगी निको हुन होइन, यिनलाई तुरन्तै हस्पिटल पुर्याउनु पर्छ। त्यहाँ पल्लो चिया बगानमा पनि मिसनको एउटा सानो अस्पताल छ, नभए त्यस पुरै पुर्याउनु पर्छ। अस्पताल नपुर्याए रोगी बाँच्दिन, उसको शरीरको रगत सकिसक्यो। लौ झट्टै बोकेर लाने चाँजो मिलाऊ। काकती बाबु आफै पनि लागेर डोलीमा बोकाई जुरेलीलाई बेलुकी पख अस्पताल पुर्याइयो। पेट चिरेर छ महिनाको मृत शिशु निकालेपछि जुरेलीको प्राण त बाँच्यो, तर ऊ यति दुर्बल भएकी केही दिनपछि नै क्षयरोगको शिकार बने। यता मानवीर जुरेलीकै सुर्तामा आधा जीव भइसकेको छ। समयमा खाने उसलाई होस छैन, काम गर्ने जाँगर छैन। जुरेलीको उबार गर्न उसले जाने सुनेका धामी झाँक्री वैद्य सबैलाई बोलाइसक्यो, धेरैचोटि चिन्ता बसाइसक्यो। तर जुरेली दिनदिनै सुक्दै गएकी छ। उसले खोक्दा रगतका फाल्सा फाल्से जान थालेका छन्। काकती बाबु बेला बेला आउँछन्, मानवीरलाई ढाडस दिन्छन्, रोगीलाई राम्रो पथ्य खुवाउने अर्थी दिन्छन्। उनले रोग चिनिसकेका छन्। मानवीर उनलाई आफ्नो इष्ट देवता जत्तिकै श्रद्धा र विश्वास गर्छ। उनी आएको मौकामा एक दिन मानवीरले हताश भएर सोध्छ, बाबु के यो रोगको औषधि छैन? गुमानेकी आमा निको हुने अब कुनै उपाय छैन? अचेलभरि यो रोगको उपचार नहुने त होइन, रोग निको हुन सक्छ, तर गुमानेकी आमाको रोग निकै छिप्पिसक्यो। फेरि यो रोगको चिकित्सा गर्ने अस्पताल सबै ठाउँ छैन। यिनलाई सिलाङ कि दार्जिलिङ पुर्याएर अस्पताल भर्ना गर्न सके रोग निको हुन सक्छ, त्यसको निम्ति धेरै खर्च लाग्छ। काकती बाबुले सत्य कुरा प्रकट गरिदिए। बाबु, रोग निको हुन्छ भने त यी जम्मै भैँसी मास्ने थिए, भएको जेठो यही हो। मानवीरले आशाको दृष्टिले काकती बाबुलाई हेर्यो। तिम्रा भैँसी मासेर पनि यो रोगको उपचार गर्ने खर्च पुग्दैन, फेरि औषधिले मात्र हुँदैन, रोगीलाई राम्रो पथ्य खुवाउन सक्नुपर्छ। तिमी एक्लो मान्छे, छोरो बालकै छ, रोगीलाई कसले अस्पताल लिएर जाने, उनको हेरचाह कसले गर्ने? तिमीले त्यति गर्न सके पनि रोगी निको हुन्छ नै भनेर ठोक्कुवा गर्न सकिँदैन। काकती बाबुले लामो सास फेर्दै फेरि भने, त्यतातिर आशा नगर मानवीर, हामी गरिबको निम्ति भगवान नै एउटा सहारा हुन्, ईश्वरलाई पुकार, उनले जे गर्छन्। अब मानवीर निकै बेर बोल्दैन, पछि के सोचेर भन्छ, खै मान्छेले बनाएको अस्पताल पनि मान्छेको निम्ति होइन रहेछ,
उही धनकै निम्ति रहेछ। हामी धन नहुनेले त ईश्वरकै आश नगरे के गर्नु बाबु? अब जुरेलीको अवस्था दिनदिनै बिग्रिँदै गएको छ। जीवनको अन्तिम खडीमा ऊ पुगिसकेकी छे। सबैले आशा मारिसकेका छन्, तर मानवीर यो सत्य स्वीकार गर्न सक्दैन। ऊ अझ कता कता आशाको त्यान्द्रोमा अल्झेको छ। जुरेली अब यो संसारमा रहन्न भन्ने कुरा उसको हृदयले सोच्नसम्म पनि चाहँदैन। सधैँ आफ्ना इष्ट देवतालाई पुकार्छ, ऊ देवी देवताको भाकल गर्छ। जुरेलीकै छेउमा बसेर निधार छामिरहन्छ। बेला बेला चमेचले पानीको खुड्को निल्न लाउँछ। यथाशक्य औषध मुलो जडीबुटी धामी झाँक्री ऊ अझ गर्दै नै छ, तर जुरेलीको स्थितिमा केही सुधार हुँदैन। एक दिन ऊ गुमानेलाई मानवीरको जिम्मा लगाई यो दुःखमय संसारबाट मुक्त हुन्छ। ब्रह्मपुत्रको धारमा उसको जीवनको अवशेष एक मुठी खरानी बग्न थाल्छ। जुरेलीको मृत्युपछि मानवीर आफूलाई ज्यादै एक्लो अनुभव गर्छ। निस्सार लाग्न थालेको छ यो जीवन उसलाई। ऊ विचार छ, हामी बाँचेर पो के सार रहेछ र? बाँचेर आखिरमा पाइने उही काल त रहेछ नि। नमरी हुँदो रहेनछ, हामी बाँचेका रहेछौँ उही जीवनको छेउ कुरेर, आफ्नो मरण कुरेर। यो टुङ्गिएर जाने जीवनको टुङ्गाई कुर्न एक मानो खान र एक झुम्रो लाउन पर्ने, अनि त्यसैको निम्ति यत्रो बाँचुन् जेलको थपडी। बाँच्नु, बढ्नु र मर्नु, के उदेकको चक्र। हुन त ठुला बडाले नाउँ कमाएका छन्, पराक्रम गरेका छन्, उनको नाउँ सुवास चलेको छ, तर नाउँ कमाउने जत्रि राजा बासा भए पनि ऊ एक दिन मर्छ, अनि मरेपछि उसलाई उसको नाउँ चलेको के मोल भयो र? उसका विचारका पाना फेरि अर्कोतिर फर्कन्छन्। होइन, पूर्व जन्मको कर्म हामीले यो जन्ममा भोगेको होला। पूर्व जन्ममा कर्म राम्रो नभएरै यो जन्ममा दुःख पाएको छु, त्यसैले यो जन्मको मोल अर्को जुनीलाई छ। तर त्यसै हो भने पनि पूर्व जन्मको सम्झना हामीलाई हुनुपर्ने हो, खोइ भएको। जुन कुराको सम्झनै छैन त्यसको फल हामीले भोगेकै भए पनि त्यसको के सार भयो र? खोइ, शास्त्रमा लेखेको पूर्व जन्मको कुरा पनि उही हामी जस्ता संसारको दुःख झेल्नेलाई चित्त बुझाउने बाटो मात्र हो क्या र? उसको आशारूपी लौरो एकमात्र जुरेली थिए, त्यो पनि भाँचिएपछि अचेल ऊ आफूलाई ज्यादै एक्लो अनुभव गर्न थालेको छ। कारोबारपट्टि पनि उसलाई ध्यान छैन, जिउने इच्छा नै उसको हराइसकेको छ। केवल गुमानेको ममताले उसलाई डराइरहेको छ। अचेल थेर जसो गुमानेले नै आफ्ना वस्तुभावको हेरविचार गर्छ, आफ्ना बाबुको पनि ऊ ध्यान राख्छ। त्यसको साथै उसले पढ्न पनि छाडेको छैन। माझमा केही समय स्कुल खति गर्न परे पनि स्कुल जान उसले छोडेको छैन। चिन्ता मानिसको सबैभन्दा ठुलो रोग हो, त्यसैले जान्नेहरू चिन्ता नै चिता हो पनि भन्छन्। मानवीलाई पनि चिन्ता रूपी रोगले अठाउँदै लगेको छ। जुरेलीको सम्झना ऊ बिर्सन सक्दैन। उसलाई खाँदा सुत्दा केही काम गर्दा जुरेलीकै सम्झना हुन्छ। बेला बेला ऊ एक्लै बसेर आफूसितै कुरा गरिरहेको हुन्छ, मानौ जुरेली उसको छेउमा बसेकी छे र ऊ उसैलाई केही भनिरहेको छ। आफ्नै जीवन अब उसलाई भारी लाग्न थालेको छ। दिनदिनै दुर्बल हुँदै गएको छ ऊ। जुरेली त गई, अब कहिले नआउने गरे, तर गुमानेको भविष्य के हुने? आफ्नो सेखपछि उसलाई कसले आश्रय दिला? यसै चिन्तामा उसको एकमुठी सास अल्झेको छ। मानवीर भित्र भित्रै खोक्रिँदै गएको अनुभव ऊ आफैले गरेको छ। अब मेरा जीवनका धेरै दिन बाँकी छैनन् भन्ने कुरा अरूले चाल नपाए पनि ऊ आफूले चाल पाएको छ। ऊ हिँड्दैछ, खाँदैछ, अरूले परबाट उसको अवस्था जान्न सक्दैनन्।
केवल उसलाई अलि दुब्लाउँदै गएको देखेका छन्। तर मानवीलाई निश्चय भइसकेको छ कि अब ऊ यस संसारमा धेरै दिन रहँदैन। जुरेली खसेको झन्डै 3 वर्ष पुग्न आँटेको छ। एक दिन मानवीर ज्यादै शिथिल भएर ओछ्यानमा पल्टन्छ। गुमा नै अरू नै काममा व्यस्त थियो। मानवीरले उसलाई बोलाएपछि गुमा नै आयो र आफ्ना बाबुको चेहरामा हेरिरह्यो। उसलाई लाग्यो आफ्ना बाबुको चेहरामा रगत निखरेर पहेँलो हुँदै आएको छ। के भयो बाउ, सन्चो भएन? गुमानीले आत्तिएर सोध्यो। मानवीर किसिक्क हाँसेर उठेर बस्दै भन्यो, सन्चै छ नानी, त्यसै अल्छी लागेर पल्टेको। काकती बाबुसित केही कुरा गर्न मन लागेको थियो। जाबा, तँ गएर उहाँलाई एकछिन कष्ट दे, लिएर आइज। त्यतिन्जेलमा भैँसे पनि आउलान्, अनि म पाडा लाउला। गुमाने केही नभनी पैर आँटीतिर लाग्यो। बाबुको चेहरा देख्दा उसलाई मनमा जुन त्रास परेको थियो, बाबुको कुरा सुन्दा उसलाई केही शान्ति लाग्यो। बेलुकी पख काकती बाबुलाई लिएर गुमाने आइपुग्यो। मानवीर पाडा लाउने तर्खर गर्दै थियो। काकती बाबुलाई बस्न लाएर ऊ आफ्नो काममा लाग्यो। केही बेरपछि काकती बाबुको छेउमा आएर बस्दै भन्यो, बाबु, तपाईँलाई मैले कष्ट दिएँ, के गर्नु, मान्छेलाई मान्छे चाहिँदो रहेछ। मेरो जात तेरो जात भन्ने पनि केही रहेनछ। छेउछाउका मेरा जात भाइलाई बिर्सेर मैले आखिरी बेलामा तपाईँलाई सम्झेँ। बाबु, मेरा दिन अब धेरै छैनन्। मेरो यो बालक टुहुरो गुमाने र साहु बुझाएर रहेका 2 माउ भैँसी म तपाईँलाई जिम्मा लाउन चाहन्छु। जिम्मा लिएँ भनिदिनुहोस्, मेरो बाटो पनि फुक्का हुन्छ, सजिलै मेरो प्राण जान्छ। तिमी बौलायौ कि कसो? तिमीलाई अहिले के भएको छ र त्यसो भन्छौ? शोकमा परेर मानिस अलि दुब्लो हुँदै मरिहाल्छ कि क्या हो? काकती बाबुले हपारे, होइन बाबु, तपाईँले यो टुहराको जिम्मा लिएँ भनिदिनुहोस्, त्यति नगरी मलाई शान्ति हुँदैन। यो तिमीले भनिरहनु पर्छ र तिमीलाई केही भइहाल्यो भने त तिम्रो छोराको हेरचाह गर्ने हामी छँदैछौ नि। तर मर्नु अघि नै खुट्टा तान्नु हुँदैन, तिमीलाई केही पनि हुँदैन। यसको हेरचाह तपाईँले गर्छु भन्नुभयो, त्यति भए मलाई पुग्यो। अब जहिले काल आए पनि मलाई सुर्ता छैन। सास पर्न आँटेकाले मानवीलाई ढाँडस दिएर काकती बाबु घरतिर लागे। त्यसको 2 दिनपछि साँझ पख एकजना आएर मानवीर खसेको समाचार दिँदा काकती बाबु छक्क परे। उनलाई पहिले त विश्वासै लागेन, हतार हतार आगन्तुकसितै कछुगाउँतिर लागे। मानवीरको छाप्रोमा मान्छे थुप्रेको उनले देखे। साँच्चै नै अस्ति बेलुका उनीसित यही आँगनमा बसेर कुरा गर्ने मानवीरको शरीर माटामा ढलेको छ। उनीसित कुरा गर्ने असल वस्तु आज त्यस शरीरभित्र छैन। उनका आँखामा आँसु स्पष्ट देखियो। यसरी जीवनको एउटा अध्याय समाप्त भयो। मानवीर अब यस संसारमा देखिँदैन, उसको एउटा पुस्ताको अन्त भयो। अब उसको दोस्रो पुस्तालाई आरम्भ गर्न उसको चिन्ह स्वरूप गुमाने मात्र रहेको छ।